जोजल बदसबिन नेवा टिबिया नेबोया जिगु सरकारस चेकबिन त लस्कु सेना चोना ठौ काठमाडौँ महानगरपालिका दुनी चौपती काष्ठमण्डप या गजु प्रतिष्ठापन या दिन खट भव्य रक्षा चाहिँ ठौ जे वज्रयान पाखे अनेक गुर्जु पिनी उठी चाहिँ
गहठाना वज्रजोना अनेक अनेक तन्त्रोक्त विधि चाहिँ लस्कुस्याना थन दुने लस्कुस्या याना बिजाउ खट थो काठमाडौँ पुनर्निर्माण या कजी तथा प्रदेश सांसद जी राज साकेदी जुयादी वेकना प छदा खलादी जोजलबा हजुर थलो तस्कन लेताउ दिन दिबा अवश्य न छि काठमाडौँ छि पुक्क ठाउँ लेता जिमा हजुर छिउठो अठक प्रयास वर्षौं जत 72 साल भटके झुपडी अठक प्रयास ठाउँ गजुयो प्रतिस्थापन यापी दिन चुलाट थो थुकी बारे छु हुन्छ भने अवश्य न छि लागि नेफु खक जिस 2075 साल वैशाख 18 गते जु अध्यक्ष कमिटी गठन या टुङ्का छि निरन्तर गंगा ठौ बस्या छौं दु ठौ ब्ले ठौ म 16 छौं दु 16 भित्र गजुयो प्रतिस्थापन या अवस्था छौं दु तैबले आय अवस्था कासमन छिटै तैरो छौ संकेत रूपमा छि थौ दु हजुर कजी जो थो जने ठो आ क्वेज गत बिजाट चुए गजो चुए बिजय गबडे खटे आ छु पूजा अजन थन बागदनी थन छु दिन पूजा तयार तै छु दिन पूजा यातले छ चुए गजो फुकन जाछिरै तबले लगभग 4 महिना भित्रै छ चुए युजी पूजा यो खलान बिजाट जी न्यनो खनौपडी चाहिँ काठमाडौँ भ्याली भित्रै काठमाडौँको दुने जग्गा अझ अस्त मात्रकै गनगन दु ओ फुकबन चाहिँ तस्ख तरौँ तन्त्रोक्त वज्रयान पाखे पूजायाना तिनी ठो ठौपडी चुलाउ ख दिन अवश्य छि ठो उपत्यकाई छ काठमाडौँ भ्याली धाएको छ चाहिँ काय चर बाग चर वाक चर सुंगु चक्र दु मला सुंगु चक्र विधि अन पूजाइना अञ्चमी फुकन ध्यो त छो शास्त्रांग पूजा हेका ओ पूजा विधि दिया छ छि या ओ छि त गजुले हना छ छिन सोनु पूजा डंगा हानाले बस सोनु पूजा नाति ओ विधि पुक्कसिका सुई खु ध्यो मन्त्र तया चाहिँ छ ओ गजु प्रसाद थन यो खबा गुर्जुपिन यको खन दिया ठौ गोम गुर्जुपिसँग ठो लस्को स्याउ पूजा बिजाउ ख पी निम गुर्जुपिसँग थौ लस्को स्याउ ख हजुर आथो पूर्ण रूपमा तयार जुइ त गोन बाकी दै जुइ पूर्ण रूपमा तयार अझन मेउ नीला सोला लगा जुइ नि सम्भवतः चिसा सुन्तिबले चाहिँ पुकसा खनि जुइमा सुन्ति नुदै त पुकसा ठो पूर्ण रूपमा सब सिरौ चाहिँ जुइमा खनि हजुर भल पक्कावे भल सका चिउपडी थोजा एकदम याक्न सुठालामा वे चाहिँ शुभकामना ब्याचुने हजुर एकको शुभ जिउ खछु सम्पर्क या छिन मगबुली छि लगाय छिन टिम पिन शुभ दर्शकवृन्द आ छिन आपथन दि इतिहासविद धाला संस्कृतविद धाला गुर्जु पिनि उन गुर्जु श्री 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 यज्ञमानपति बजाचार्यजी दि वे कठको ठो पूजा युक्ति मु गुर्जु आचार्य दुई वे कना प छदा खलाजी जोजल्पा यो चाहिँ आनन्द जुल छिटा चाहिँ ठन्डा प्लाट मौका दट हजुर तस्को ठाउँ झेप्यो तल ठो 72 साल नि छे झेप्डी ठो काठमाडौँ यो नेपाली धरोहर काष्ठमण्डप कोडोपडी ठाउँ गजो छुपडी चाहिँ छौ प्रतिष्ठापन यापडी दिन चुलाट 26 तस्कए छप्नु ग्रुप तस्क अस्त मात्रका युक्ति थाटा सेवना चाहिँ पूजा विधि याना चाहिँ ठौ दिन चुला ढेउरा खन्जना ठोके बारे छको जन भने आठो चाहिँ काष्ठमण्डप ढका ढेउला यो क्वे चाहिँ पुलाङ जुल यो क्वे पुलाङ काष्ठमण्डप चाहिँ 7औं शताब्दी 8औं शताब्दी पाखि चाहिँ ढेकु जुल खनि 1213 वर्ष न ल उ टाइममे ठो चाहिँ मण्डप ढेकु उ टाइममे सायद चाहिँ थपा जाओ चाहिँ घन चाहिँ छेड्नु बखुजी अहिले चाहिँ सायद हान चाहिँ छि भचै चाहिँ थो देशमा चाहिँ प्याउने खुवासा अमेरिका ढिवे घन तिनका अपना इङ्ल्यान्ड ढिवे घन तिनका होला अझो अवस्था नेपालले चाहिँ थजो चाहिँ भव्य होला ठाउँ चाहिँ प्रकृति ठाउँ स्वभाव थरो किसिम चाहिँ काष्ठमण्डप त जाऊ छेदेका चाहिँ छ आफै चाहिँ छौ चाहिँ छिट चाहिँ तस्कै गौरव र चाहिँ धाबाल ढकाएर आशा छिस चाहिँ ढेका आधारे मेम्युन चाहिँ ढेकाबाट सुन्छुको देश
बा पिन देखाउन सुन्छौँ यको चाहिँ दुगा किन चाहिँ छिटो तस्कै गौरव थो ऐतिहासिक चाहिँ थो कारण चाहिँ ख कि ठिया फुलाउँ चाहिँ मुर्गा ठिया फुलाउँ चाहिँ मेउटे मुर्गा अहिले आलिपा भया चाहिँ थो कास्त मण्डपी त झिस चाहिँ छिटो चाहिँ थजौ किसिम चाहिँ मानिन्छ कि एकदम चाहिँ स्वतन्त्रता यो चाहिँ प्रतीक चाहिँ थोप मानिन्छ क्या साथमा चाहिँ पेङ्गु लुखाडु खापामुरु खापामुरु गाडी अर्थ चाहिँ छ चाहिँ ठिका दिँदा छ बेसीका खापा डुसा सुके पर्मिसन कामले आगे क्याजको बाबेमाले खापामुरु खापामुरु अवस्था चाहिँ झ्याममा बाबेजु झ्याम्ने चाहिँ प्याउन्जु चानेन ड्वामेजु चानेन चाहिँ प्याउन्जु हिँडे ड्वामेजु हिँडे प्याउन्जु माछी चाहिँ चोर्न माछी उठ्ने ठाउँ पनि एकदम स्वतन्त्र थो स्वतन्त्र छो चाहिँ बज्रयानी चाहिँ सिद्धान्त छुई किस्मे चाहिँ करकाप मरु डरधाक मरु अहिले ठे कारण यहाँ न काष्ठ मण्डप त पिनी पिसँग चाहिँ यो पुए चाहिँ छिटो महत्त्व भेटेर छुए दबाब मरु डर मरु त्रास मरु धम्की मरु छुए मरु अहिले चाहिँ झ्याम्म वेज्यू झ्याम्म वन्ज्यू या चाहिँ छिटो सटाउन ढल्कालो सट गाडी फुक्क वेज्यू वन्ज्यू अझ किसिम आठिट चाहिँ 2072 साले चाहिँ फखा बुया ठुक नष्ट जुल अहिले चाहिँ उया चाहिँ न्यन 15 वर्षति चाहिँ न्याय चाहिँ जी ठै ठोक विषयमा किताब चाहिँ दुख रहेछ वो किताबे चाहिँ चैती थो विशेषता ठोक विशेषता त्यो सिलियो सट हजुर ठो सट डेकेनुका बाँकी चाहिँ सिल्योङपट्टि सिलियो सट ढुका ढ्याबले प्राकृतिक बनी बनावट नामुका जनभाषी नायक अठेरु चाहिँ सिखमु बाटे चाहिँ सियो खोटा मिखाडु अझ छाटी डडु उइटे सिखमु बाढ गाढाल होला अझ किसिम चाहिँ थन वरिपरि चाहिँ अहिले छिटो चाहिँ अष्ट भैरव चाहिँ चाहले चुचोटु ठिकै मुख्य चाहिँ सोङु चाहिँ चिजुला छौ चाहिँ शरीर जुला छौ शरीर चाहिँ धुन्छौँ चाहिँ आवाज जुला अहिले चाहिँ म आवाजै चाहिँ धुन्न चिचौँ चाहिँ चित्रकारी जुला काय बाको चित्रकारी बडी स्पिच एन्ड माइन्ड गाडी अहिले ठोस संसार न चाहिँ छे काय बाग चित्र चिचौँ ख फ्यु एरिया चाहिँ नापा चाहिँ पुलाउ चाहिँ एरियालाई थमा चाहिँ इन्डोनेसिया थाइल्यान्ड मलेसिया लङ्का कराची आसाम अझ फुको कभर जस्तो अक्यु सेन्टरमा चाहिँ गएर सेन्टर अफ द सेन्टर ठो अवस्था जुल अहिले अझ खचै चिज चैटिहरू अब वो चैटी अहिले भखाइ बोबले चाहिँ झिन चुइदिएको टिटीलाई भखाइ बोबले छन् चाहिँ खोल्ने याद त स्वेन त अहिले भेराइटी निसिन सोन होला सो होला जिउ किताबे चैटी खोचे थन ठ्याक्क मिलेजु अहिले इम्सा ओहो ठोले गजबो चाहिँ जुल गाडी थाल झिटा तस्कै हौसला बढेर एजिया चाहिँ झिटा इम्सा संस्कृति विद्यालयको मोक्का छप्स तस्क तरोप्ति नवान्दिल तस्क बालाप्री खन्यान्दिल कि संसारे तो काष्ठ कलायुपट्टि प्रस्तर कलायुपट्टि विकास मजोले काठमाडौँले ठयोपट्टि जो ठोन केन्द्र यो न महाकेन्द्र घाट तै बिजाट छप्स बज्रयान यो पाखेन बटिस छु खौल्यान बिजाट तर ठो 72 साले दुनी ज थन सेन्टर छम गोरखनाथ स्थापना यान्टो खना वो गना ठौल ठयो गोरखनाथ ढका गाडी हो वसपोली चाहिँ थन स्थापना या हो जेस्टिटी मल्ल चाहिँ त्यही हो तो जेस्टिटी मल्ल इसके चाहिँ नापा निसे मन्दिर दुगा ठन अहिले चाहिँ गोरखनाथ चाहिँ थन त्यही होला आ जुजुन त्यही हो चाहिँ लोके त्यही बिल मखला हमेशा त अहिले बज्रयानी थो यो वो मयर गाडी मोरगा नम्बर 1 को गा अहिले गोरखनाथ ढका ढैम न चाहिँ बज्रयानी एक ढापा उइना चाहिँ ढापा अनङ्ग बज्र गोरखनाथ जी नि उइना अनङ्ग बज्र वो अनङ्ग बज्रिया चाहिँ शिष्य चाहिँ इन्द्रभुटी ढका ढैम दुगा वो इन्द्रभुटी ढका ढाम या चाहिँ शिष्य हान चाहिँ लक्ष्मी करा ढका ढैम दुगा लक्ष्मी करा या चाहिँ शिष्य चाहिँ लीला बज्र छोडेको अझै चाहिँ गोरखनाथ ठुलो सम्बन्ध ढो अहिले गोरखनाथ चाहिँ झिसा चाहिँ मेरो किसिम सुएन मजुगा गोरखनाथ चाहिँ छ बज्रयानी ख
उहीको चाहिँ शालिग चाहिँ स्वयम्बुई चाहिँ तोड्दैन टेटाउटुगा तोड्दैन टेटाउटुगा कि चाहिँ गोरखनाथले त झिसा चाहिँ छु पछिपाटी भाव चाहिँ स्वयं माउ मुर्गा सुइटै स्वयं हो बद्रियाना चाहिँ सुइटै पछिपाटी भाव स्वयं मक्का अनि फिटे चाहिँ ज्येष्ठ मल्ल चाहिँ त्यही हो त्यसके चाहिँ नापा नापान से चाहिँ ढेगा दुगा छोटो पछिल्लो नेट चाहिँ त्यही हो दुगा बसका पछिल्लो नेट चाहिँ चुन्नु पछिल्लो भएर चुन्नु ठन्डा सट अनि हाम चौसा जुने मनुजको मुख ज्यान चौसा वज्रयान उपरि महानता उपरि जुन नक्किन छपसँग चाहिँ कना बिजार जी छपले ठुखन्यन य गोरखनाथ एउटा छ नाट सम्प्रदाय उपरि चाहिँ त रम्डी छमछि नाट रहे चाहिँ न्यानो खट तर छपसँग जुन किसिम उपरि वज्रयान नापत स्वापोट्या चाहिँ खलान बिजार र स्वयं उपरि इष्टबाटक दूर रहे चाहिँ खलान बिजार र मेन चाहिँ नेपालले धर्म सम्बन्धी छुए विवाद मरु हिन्दू बुद्ध बुद्धिस्ट फुके चाहिँ झेमिले जो चाहिँ किसिम छौ नमुना छपसँग प्रस्तुतियान बिजार वो नाछौ युप्रीले चाहिँ छपसँग ठोस सताउ बारे किताब जुन सफु चाहिँ बिजाउ उपरि खचको छ पिकाइदियो बिजाउ खट उके बारे छको छ व्याख्यान दियो वो चाहिँ गे जुन गाडा छ नि जिता चाहिँ मुङ त्यसो चाहिँ छुचे मलाई आ गफकी फिटा मखला ए गुरु चाहिँ ढाउला चाहिँ खन्छ चाहिँ छिकु जुलबा माला बाला ढालो बोन बाला ढालिसे चाहिँ झिन चाहिँ पुरै फुरुङ्ग जुजुङ होला मखला अहिले कन्किनी जुल अहिले चाहिँ किताब छौ चाहिँ मल्का त्यो चाहिँ ढापा ढापाइ पनि बज्राचार्य चाहिँ ऊ चाहिँ विशेषका चोइबी मल्का चाहिँ जिता लोटस रिसर्च सेन्टरमा अध्यक्ष बज्राज साकेन चाहिँ जिता अनुरोध आबले एकसा सोया यसो लीला बज्रा चाहिँ चोयाका लीला बज्रा चाहिँ झिमौ चाहिँ ठने चाहिँ सम्बन्ध जुल काठमाडौँ जुलगाडिया ओकी विषयलाई चाहिँ चोचो बनाउँदा चोइभन्दा चाहिँ बाल्नु हुन्छ बाल्नु चाहिँ लीला बज्रा चाहिँ त्यो सेटेसँग चाहिँ म किताब सिस्व अहिले चाहिँ नेपाली न उल्टा जुल अङ्ग्रेजी न चाहिँ उल्टाइन्छु जुङ्गु वो किताब चाहिँ योको प्रचार जुल छा प्रचार जुल सुला फखा भया फखा म बाउ सुनाना सही बाउ चाहिँ फखा बाउले चाहिँ खण्ड त गौट मनसोला उट मनसोला फुकेसाना सोला बस दकोसा सोला लीला बज्रा झिम भुसिलो नि लीला बज्रा चाहिँ नेपाली चाहिँ राष्ट्रिय विभूति अन्तर्राष्ट्रिय चाहिँ नेपाल चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय घन प्याउन्ट न भिसामा ख न चाहिँ पासपोर्टमा नापा झङ्ग पछि त ह्याटा यहाँ ह्याटा अवस्था चाहिँ जिउ ऊ टाइममा होला आई हिसाब चाहिँ नेपाल चाहिँ अब चाहिँ सपुट कुलपुत्र छा वो यहाँ चाहिँ संसारले चाहिँ बज्रयानी चाहिँ खर्च प्रचार चुल झिरा चाहिँ म पूजा घरघारी सिस्टम वो होला यो पुष्ट चाहिँ सहयोग या त यो पुष्ट चाहिँ देख्ला छोट बिहार देख्ला वो सट देख्ला छोट देख्ला ठे काष्ठमण्डप म यहाँ काठमाडौँ घाटिया चाहिँ नाङ त यहाँ नेपाली चाहिँ राजधानी जुल गुरुजी के छौ बडा चाहिँ खुल्टुलो बच्चा जुल लीला बज्र उपरि ख बारे ख जो प्याउल काठमाडौँले ततर हपी सूरज बज्र लीला बज्र मिपी बज्र जिरा ठ्याक्क नालो हाम्रो पेमा बज्र जुड छ तस्क नाजापी तस्क प्रख्यात पी संसारै प्रख्यात जो बज्र यार नकिन त बिजाट वो टाइम उपरि बज्र वो परंपरा वो झिउपरि तान्त्रोक्त शक्ति आयु वज्राचार्य गुरुजु पिंके गुली पर्सन बाकी जाने ये क्वेडो ओ पोस्ट बोल पे खाना ये क्वेडो अच्छा छ चाहिँ सूरज बज्र नाङ्कल बाघ बज्र दो मन्जु बज्र दो होला लीला बज्र दो मलाई छिपी चाहिँ दो इपी चाहिँ गोठे चाहिँ गोठे चाहिँ अबले इपी अबले चाहिँ छिपी ठेला खाने छिपी ठेला खाने ए कम्पनी एक चाहिँ एक यो पोस्टपोल चाहिँ यसले चाहिँ महापण्डित पोस्टपोल पे इपी का दे यहाँ सिनाङ चाहिँ अलि मोटो बढा जिगा झिजाक्न सिन्हाला सिनाङ चाहिँ मोटो बढा चाहिँ लीला बज्र छिटो न्याप्ने नखाने वो न मतलब क्या करना तर वो तंत्र शक्ति वो टाइम उपरि वो चाहिँ अब बाकी दन के भन्छ वो तन्त्र दनी वो तन्त्र चाहिँ अनुसारले चाहिँ छोटी रिनोभेसन हुन्छ छोटा छवा छवा एक छवा मोटो दो मोटो वो मोटो तो वो था के न चाहिँ छिकेन त दो इपि चाहिँ चा ल मी फे वो चा ल मी फे वे चा ल मी फे न यहाँ चाहिँ छिपे देइ छ न चा ल मी फे या छु ला देइ छ न छु मिखा देइ छ न छु पा देइ छ न वो फुक चाहिँ वो स्पोर्ट छ
नापा चाहिँ सिक्यौ तरिका चाहिँ मेवे आजिम सोसे सिक्यौ तरिका मेवे खोचे छौवे यो कोही सुबा छपिन अब हाना नपला हजुर रोमका डिमटे नि